हेलो साथीहरू, नमस्कार। आज एउटा महत्त्वपूर्ण सूचना रहेको छ, जुन एउटा गुड न्युज भन्दा पनि हुन्छ, किनकि लगभग विज्ञापन खुल्ने पक्कापक्की भएको छ, होइन? जस्तो एउटा लोकसेवाले नोटिस निकालेको छ, सङ्गठित संस्थाहरूलाई पदपूर्ति गर्नुपर्ने पदहरूको विवरण पठाउने सम्बन्धी एउटा सूचना निकालेको छ। अब तपाईँहरू यति बुझ्नुहोस् कि विज्ञापन खुल्दैछ, होइन? त्यो कहिले खुल्दैछ हामी त्यो सम्बन्धी पनि विशेष चर्चा गर्नेछौँ। जसमा नेपालको संविधानको धारा 243 उपधारा 2 बमोजिम सङ्गठित संस्थाका रिक्त पदमा जुन पदपूर्तिको लागि आयोगबाट लिखित परीक्षाहरू सञ्चालन हुँदै आइरहेको छ, होइन? जस्तो सबै सङ्गठित संस्थाहरूले सङ्गठित संस्थाका कर्मचारीको सेवाका शर्त सम्बन्धी कानुन बढुवा र विभागीय कारवाही सम्बन्ध सामान्य सिद्धान्त 2074 जुन समृद्ध सम्बद्ध निकायका कर्मचारी सेवा शर्त सम्बन्धी नियम जुन विनियमहरू परिमार्जन गर्न यस पूर्व नै सूचित गरिसकेको छ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। यसमा आगामी आर्थिक वर्ष 2080-81 जस्तो पदपूर्ति गर्ने जस्तो नेपाल प्रहरी, त्यसै गरी नेपाली सेना, होइन, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग लगायतका विभिन्न जुन संस्थाहरूले पदपूर्ति यसरी चाहिँ यहाँ यस्तोमा चाहिँ दिएको छ। जस्तो सङ्गठित संस्थाको नाम, संस्थाको विवरण। अब तपाईँहरू यदि बुझ्नुहोस् कि विज्ञापन यो 15 गतेसम्म डेट दिएको छ, होइन? यहाँ पछि जुन हुनेछ, यो भइसकेपछि तपाईँहरूको चाहिँ जुन विज्ञापन, होइन, कुन पदमा कति खुल्ने भनेर चाहिँ जस्तो सङ्गठित संस्थाहरूको पदपूर्तिको लागि प्रस्तावित विवरण पठाउने फार्म आवेदन 2080-81 वार्षिक कार्यतालिका तयारीका लागि भनेको छ। यसो तपाईँहरू यदि बुझ्नुहोस् कि अब विज्ञापन कुन महिना खुल्छ, त्यो सम्बन्धी पनि अपडेट आयो भने हामी जानकारी गराउनेछौँ। तपाईँहरू तयारी गर्ने साथीहरूलाई चाहिँ एउटा विशेष महत्त्वपूर्ण अब आजको एउटा सूचना रहेको थियो, जानकारी कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामीले विशेष गरी यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू लिएर आउनेछौँ र आइरहेका पनि छौँ। हवस् त, नमस्कार। जय नेपाल।